Thank you.
Marana. Kumi Maya Rana. Kumi Maya Rana. Ajur. Ghar chai? Mero 7 number. 7 number? Ka Mahalakshmi 7 number? Haina, yaha. Gore. E. Kan ma chai ke tyo sun kai ho ki Kina baba? Ani sodheko. 7 ke ho. Sun kai ho ki ke ho ta? Earring bhaneko yo. Earring bhaneko to ho. E, taba ta ani चलाक चश्मा लाउनु न नि चश्मा झन् खतरा छ त तपाईको हैन होला हो नि चश्मा टोपी लाउनु त तपाई कति राम्रो देखिनुहुन्छ अर्को लाउँ के हो अर्को अर्को चश्मै छैन नि त नि आमा म तपाईलाई त यस्तो राम्रो देखिदो रहेछ त टोपी पनि लाउनु टोपी पनि लाउनु न क्याप हो त खतरा बोजु ल ल पोच पनि दिनु अब एउटा ल यस्तो तो गरे ल ल Thank you.